स्वागत छ तपाईलाई निलस्को भान्सामा। निलस्को भान्सामा आज पाक्दैछ तिते करेलाको भर्ता, निलस्को फेभरेट। धेरैजनाले भन्नुहुन्छ तेरो फेभरेट नभएको चिज चाहिँ के हो? मलाई सबै खानेकुरा एकदम धेरै मनपर्छ, खान्छु त्यसैले नाम पाकी छु। मैले करेलालाई पिस पिस पारेर काटिसके। कुन साइजमा काटी तपाईहरुले देखिराख्नु भएको छ। एउटा चम्चाको सहायताले मैले करेलाको भित्रको गुदी चाहिँ निकालिसके। सबै निकालिसकेपछि अब कोही मान्छेहरूले चाहिँ यसलाई उसिन्नुहुन्छ, कसैले बफ्याएर मात्रै यसरी बनाउनुहुन्छ। म चाहिँ डाइरेक्ट बनाउँछु, किनभने यो डिप फ्राई गर्छौं धेरै प्याट्याक्क भएर पाक्छ। त्यस्तो पाकेको चाहिँ मलाई मन परेन। प्याज, टमाटर, सुकेको खुर्सानी, जीरा, अघि राखेको हामीले निकालेर राखेको करेलाको गुदी अनि लसुन र अदुवा, यो सबै चीजलाई हामीले पेस्ट बनाउँछौं। मैले चाहिँ अल्छी लाग्यो ग्राइन्डरमा ग्राइन्ड गरे, तर यसलाई सिलौटोमा पनि मजाले बनाउन सकिन्छ। उहिलेको हाम्रो हजुरआमाहरूले सबैजनाले सिलौटोमा नै गर्नुहुन्थ्यो। मैले चाहिँ ग्राइन्डरमा यसको पेस्ट बनाए। यही हो हाम्रो मेन करेलाको जान प्राण। यो चाहिँ एकदमै मस्त तरिकाले पाक्यो भने त्यसमा एकदमै धेरै मिठास दिन्छ। मैले अब यो पेस्टलाई पकाउने प्रक्रिया सुरु गरे। प्यानमा तेल राखेको छु। त्यसपछि मैले यसमा राखे प्याज मैले किन राखे भन्दा अघिको जुन मैले पेस्ट बनाए करेला हेर्दाखेरि मलाई पुग्दैन कि जस्तो लाग्यो, त्यसैले मैले प्याज थपेको छु। तपाईले प्याज नराख्न पनि सक्नुहुन्छ, अड्कल्नु होला कति चाहिन्छ। मलाई चाहिँ अलि धेरै चाहिने हो कि जस्तो लागेर मैले यसमा प्याज थपे। नुन, बेसार, जिराको धुलो र तपाईले यसले पाक्दै गर्दा अलिकति अमिलै मिठो हुन्छ तिते करेला, तपाईले चुकमिलो राख्न पनि सक्नुहुन्छ। नभए तपाईले थोरै कागती यो मसला पाकिसकेपछि सेलाउन राख्ने प्रक्रियामा थोरै कागती निचोड्दिनु भए हुन्छ। हाम्रो सबै पानी सुकेर मसला लगभग पाकिसकेको छ। यसले तेल छोडिसकेको छ। मैले चाहिँ यसलाई अब प्लेटमा राखेर सेलाउन दिदैछु। अब यही बेला तपाईहरुले कागती निचोड्न सक्नुहुन्छ, चुकमिलो राख्नु भएको छैन भने। मैले चाहिँ अघि नै चुकमिलो यसमा थोरै राखिसकेको छु है। अब मैले करेलामा भरे मसला। यो करेलाको प्राण हो, अघि नै भनिसके। यो मसला सबैमा जसरी मैले यहाँ देखाइरहेको छु त्यसरी नै सबै खाली करेलामा यो सबै मसलाहरू भर्नुस्। त्यसपछि सुरु हुन्छ हाम्रो अर्को प्रक्रिया। मैले हाई फ्लेम गरेर प्यानमा तेल हालिसकेको छु। तपाईहरुले यो तातिन्जेल मात्रै हाई फ्लेम गर्नुला, त्यसपछि चाहिँ तपाईले फ्लेम लो राख्न सक्नुहुन्छ। यो पाक्नलाई चाहिँ टाइम लाग्छ। आत्तिनु भयो भने चाहिँ काचै बस्न सक्छ है। यसलाई मैले यसरी सबै प्यान भरि एउटै एकै पालीमा अटाए। यसमा अलिकति तेल एक्स्ट्रा तपाईहरुले थप्न पनि सक्नुहुन्छ। फ्लेम चाहिँ मैले स्लो गरेको छु, यानी कि मिडियम टु लो गरेको छु। अब यसरी फर्काउँदै तपाईले देख्नु भइराछ यता साइडमा कस्तो क्रिस्पी भइराछ। यसरी नै फर्काउँदै नातिकन धैर्यवान भएर मैले चाहिँ साइडमा तलमाथि मैले यहाँ देखाइरहेको छु मैले कसरी पकाइराए। यसरी पनि साइड पनि पाक्ने गरेर मैले फर्काई पकाउँछु। नआत्तेर आरामले एकदमै बिस्तारै सानो फ्लेममा मज्जासँग पकाउनुला। तपाईलाई पाक्दैन कि जस्तो लाग्यो भने छोप्न पनि तपाईले सक्नुहुन्छ। हाम्रो करेला चाहिँ रेडी भइसक्यो। एकदमै धेरै क्रिस्पी छ। यो कालो किन भएको भने यो क्रिस्पी हुनलाई बाहिरको कभर चाहिँ क्रिस्पी, भित्र चाहिँ जुसी हुन्छ, मसला छ। एकदमै धेरै मिठो हुन्छ, साच्चीकै मिठो हुन्छ। ट्राई गर्नु होला। तपाईले रोटी, नान, पुरी जेसँग पनि खान सक्नुहुन्छ। मैले चाहिँ यसलाई मामसँग सर्भ गरेको छु है।